So right guys, you can see को छ मेरो छेउमा कोही मान्छे ब्युटीफुल लेडी हो कोही। सो अब चाहिँ हामी इन्डिया जान लाग्यो अनि कहाँ जान लाग्यो मलाई केही थाहा छैन। सुरक्षाले सरप्राइज दिएर लान लाग्यो टिकट काटेर मलाई। सो उतै गएर कहाँ गइन्छ हेरौँला। गाडी किनिदिन लाग्यो सुरक्षाले मलाई टोयोटाको हाइलक्स। कति पर्छ आधालाई? सपना 1 करोड 16 लाख पर्छ क्या। 1 करोड 16 लाख छ तिमीसँग? होला नि। 50 लाख भएपछि त डाउन पेमेन्ट गर्ने नि। ल बाटोमा हेर्दै गरौँ न। नेपाल आएर जस रमाइलो भइरहेको मलाई टक्क यस्तो मनपर्छ मलाई। गर्छन् होइन टक्क यस्तो पुलिस जस्तो होइन यस्तो यस्तो सोध्दैन। अब हाम्रो झ्याउला आएर नि मान्छे सब छक्क परिन्छन् नेपाल आएर। सुरक्षालाई याद आएर आएको क्या अहिले त्यहाँ बगान झ्याउला नि त। अनि कस्तो कुराहरू गर्ने तिम्रो याद आयो नि? होइन गाइस अब निस्किन अलराइट गाइस हामी चाहिँ अब यहाँबाट हिँड्न लागेको टोयोटाको सोरुमबाट। यहाँ हुनुहुन्छ हाम्रो खुसीको दिन अनि सो अब हामी चाहिँ अब अघि उसले भनेर जस्तै हाम्रो अब कोल्याब भनेको बाइकमा होइन प्लेनमा हुने भयो। अनि यहाँ हुनुहुन्छ हाम्रो सुरक्षा केसीज्यू। क्या हाम्रो सुरक्षा केसी? हाम्रो त अनि हाम्रो मोटर्स हेर न राम्रो देखिएर होला नि। अहिले फेरि हामी एयरपोर्टमा आयौँ होइन जाने बेला फेरि रोयो भने फेरि म 1 महिनामा आउँछु। अब सँगै लानु लाग्यो। नि होला नरिसाउने होला। सो अहिले चाहिँ हामी एयरपोर्टमा आइसकेको अवस्था छ। यु क्यान सी 1 महिनामा आइहाल्नु त रहेछ रुनु भयो भने। ल बाई बाई नरोकिन जाऊ है। बाई बाई हल्का नाटक गर्नु सब मान्छे छक्क परेको। अस्ति सुरक्षा म बेकारमा रोएछु रे किन रोयो भनेर 1 महिना आउनु हुँदो रहेछ अरे। बेकारमा रुने मान्छे बेकारमा रुने मान्छे बेकारमा रुने मान्छे बेकारमा रोएछु 1 महिना आउनु भयो। अनि हामी चाहिँ अब निस्किन लागेको अवस्था छ। हामी चाहिँ भित्र बसिसक्यौँ। अस्ति जाने बेला यिनी रोएर अनि मलाई साह्रै माया लाग्यो। अनि यिनीको माया लाएर म आएको यिनीलाई ल्याउन अब हामी जाँदैछौँ अमेरिका अब चाहिँ। सो त्यही नै गाइस तपाईँ हेर्दै गर्नुहोस् सुरक्षा नि गोइङ अमेरिका होला त खतरा हुने। सो अनि हामी चाहिँ अब हामीसँग चाहिँ हामीले एसएमजीलाई पनि लैजानु लाग्यो युएसमा चाहिँ है। के छ हालखबर उतातिरको? किन हामीले जबरजस्ती लान लाएर चाहिँ स्याड रे लिपस्टिक भनेर नि जान्न अब। सो राइट गाइज हामी चाहिँ हाम्रो रातो रचन र सूर्य नेपालको एयरलाइन्समा चढिसकेको अवस्था छ। यहाँ नेपाली हुनुहुन्छ एउटा ब्युटिफुल नेपाली। अलि उठ्नुपर्छ होला क्या एकछिन बस्दिउँ होइन। ल तिमीलाई प्लेन पनि चढाइयो फर्स्ट टाइम लाइफमा। चढ्नुहोस् प्लेन चढ्न पाएन भने होइन होला। हेर त यसरी तानेर लानुहुन्छ हात नसमातिकन कतै पनि नजान खोज्ने। फेरि हातै समातेर हिँड्न पर्ने रे। लुक एट द एयरपोर्ट गाइज। यस्तो बवाल छ यार। मलाई यस्तोमा आयो भने कस्तो फोटो खिच्न मन लाग्छ। यस्तोमा कस्तो मलाई फोटो खिच्न मन लाग्छ। के गर्ने फोटो खिच्न पाउँदिनँ कहिले पनि। कहाँ जानु लाग्यो हामी? मलाई हो मलाई एउटा एथरको स्कुटर किनिदिने। मलाई सरप्राइज दिने युएसबाट टिकट काटेर बोलाएको रे गाइस। अब हामी चाहिँ जान्छौँ। हामीलाई एउटा लास्ट गाडीले कुरेको छ। हामीले हल्का ढिलो गर्यो किनकि लेडिज अलवेज ढिलो गरिन्। मलाई एउटा स्कुटर गिफ्ट दिनको लागि अमेरिकाबाट बोलाइने आमामा। सो नेपालमा चाहिँ बबाल स्कुटर लन्च हुँदैछ होइन। सो स्टे ट्युन गाइज। अनि तपाईँहरूलाई पनि यो भ्लग राम्रो हुन्छ होला जहाँसम्म लाग्छ। एउटा इलेक्ट्रिक स्कुटर भनेको लाइक अब पेट्रोल सेट्रोलको जिन्दगी गयो क्या खासमा भन्नुपर्दा चाहिँ। किनकि अब हामीले इलेक्ट्रिकतिरै जानुपर्छ। हामीले ग्लोबल वाइज जानु पर्दाखेरि अनि हुन्छ नि त हाम्रो एयर पल्युसन अनि मान्छेको पैसा दिएर खर्च हुने भयो के हो र। खतरा दिन लाग्यो यहाँ पुरै जाम हुन्छ यहाँ। ल के भन्नु छ?
पक्क भोलि ट्राफिक नहुन्छ र तिमीलाई ब्युटिफुल लाग्यो रे यो सबभन्दा ट्राफिक हुने सिटी हो रे यो खै वेट अन्टिल यु सी द ट्राफिक गर्नु ए हामी कहाँ हो रे हामी बेंगलुरु बेंगलुरु हो गाइज हामी चाहिँ कहाँ हो मलाई त्यो नाम घरिघरि भुल्छु कि मैले खासमा सो त्यही नै गाइज हेर्दै गरौँ है बाटोको भ्यू सुरक्षालाई चाहिँ मैले युएसमा मेरो लास्ट धेरै मिस गरेँ त्यो खासमा भन्नुपर्दा चाहिँ तर यहाँ नजिक हुँदाखेरि मतलब हुन्न हुन्छ तपाईले मतलब कहिले पनि मतलब हुन्न उता नै मिस गरेर नि मतलब त हुन्न के उता मिस हुन्छ रहेछ क्या धेरै त्यही भएर त आएको गरे म यत्रो सब मान्छेले सोच्नु भयो होला एमआरबीको काम पाएन यताउता भन्नु होला किन काम गर्नु पर्यो खासमा भन्नुपर्छ त्यहाँ गएर कमाउने पैसा नि यहीँ कमाएर जोगाइन्छ त नि मेन कुरो लाइफमा कम पैसा भनेको जोगाउने हो अनि खासमा भन्नुपर्दा चाहिँ त्यहाँ गएर कमाएर लास्ट धेरै दुःख गरेर जोगाउने भनेको यहाँभन्दा थोरै जोगाइन्छ कि खासमा भन्नुपर्दा चाहिँ अब भइगयो अब सुरक्षालाई लगेपछि म भात पकाउने मान्छे चाहिएको मलाई होइन भात पकाउनु भने मलाई माया गरेर बिहान खानु मैले भाडा माग्छु क्या अनि तिमीले खाना पकाएर दिनु परेन मलाई भाडा माग्दाखेरि केही ठुलो कुरो हुन्न है खासमा मलाई पकाउनु भनेको यति अल्छी लाग्छ कि जिन्दगीमा मलाई त्योभन्दा ठुलो कुरो केही हेर्नु मलाई पकाएर खानु नपरोस् भन्ने भाडा त मैले टोइलेट नै सब यहाँबाट हो कि नै ठिकै सुक्रिया यो हुडी लाउ न अमेरिकाबाट ल्याएको हुडी अब हामी कहाँ जाने गाउँ जाने होइन घुम्नु तिमीलाई म यस्तो ठाउँमा लान्छु कि गाउँमा अस्ति नै फेरि खासै त्यो घुम्न म त्यो टाइममा त्यो भ्यू देखिन्थेन अब चाहिँ यस्तो भ्यू यस्तो ठाउँ लान्छु कि तिमीलाई यो सरप्राइज हो मेरो तिमीलाई तिम्रो उस गिफ्ट हो क्या मेरो के भन्छ यो बिहा गरेपछि के गिफ्ट दिन्छ नै सुन दिन्छ न मैले सुन त दिन सकिनँ गरिबको छोराले होइन अब तिमीलाई म त्यस्तो भ्यूमा सुनभन्दा महँगो भ्यू दिन्छु क्या खासमा लाइफमा गाइस सुन मान्छेले होइन सुन इन्भेस्ट गर्नुपर्छ भन्छन् होइन मैले सुन इन्भेस्ट गर्ने भनेर हल्का सुन किन्थेँ होइन अनि यस्तो सोचेको सुन इन्भेस्ट गरेर चाहिँ अब त्यो किन्ने बेला हामीले लगभग 5 तोला किन्यौँ भने 50,000 घाटा खानुपर्ने रहेछ बेच्ने बेला 25,000 घाटा खानुपर्ने रहेछ क्या सुनले कति बेला राम्रो गर्ने रहेछ भनेपछि 1 लाखको सुनलाई 2 लाख पुग्यो भने मात्र राम्रो हुने रहेछ पहिला मम्मीको सुन थियो 4-5 तोला होइन त्यसलाई 50,000मा किनेको टाइममा अनि 40,000मा किनेको अहिले 1,10,000 पर्यो नि त त्यो चाहिँ फाइदा रहेछ होइन मैले बुझेअनुसार मैले बुझेको एक्सपिरियन्स मात्रै तपाईँलाई भनेको पान खाएर नबोल भन्नु टु गाइड आउँछ क्या मुखमा है बोल्दाखेरि मैले होसै पाउँछ क्या त बाहिरको भ्यू यु क्यान सी सपिङ गर्न जाने होला नि टाइमै छैन सपिङ गर्ने मलाई लास्ट झ्याउला चाहिँ सपिङ गरेर पछि डुल्न है यस्तो झ्याउला म एक ठुक्क बस्छु अब मैले जाने क्या पुरा पछि न्यु खोज्ने क्या मलाई यिनीहरू तपाईँले भन्दा सपिङ गर्नु नदिने जान्छु भन्छु दिने होइन हात मात्र हिँडेको हाम्रो यहाँ माइक छ नि फेरि दामी माइक चुपाइरे माइकलाई सही हो सो स्टेडियम गाइड जिन्दगीमा यत्रो वर्ष भयो चलेको एकचोटि फुल पाइएको थिएन आज कहाँबाट पाइएछ त्यो पनि सोधेर फुल चाहियो तिमीलाई फुल चाहियो नाटक गरी जिन्दगीमा एकचोटि फुल पाइयो गाइस ठिकै छ ल फुल भन्दा नि राम्रो छ गरे अनि किन फुल दिँदैन भनेर लाग्दो रहेछ फुल अनि फुलको किन बेइज्जत गर्ने भनेर फर्स्ट टाइम फुल पाइयो फुल भन्दा राम्रो छ नि त अनि फुलको बेइज्जत हुन्छ तिमीले दियो भने फुलको ए हालिदिन्छ हेरबाट सही हो हेर्दा देखाइदियो फुल इट्स ब्युटिफुल फुल त कति नराम्रो देखिन्छ तिम्रो अगाडि त यार हामी चाहिँ अहिले पुरै जाममा अड्किरहेको अवस्था छ दिउँसो भनेपछि यस्तो जाम हुन्छ कि दिमाग खराब भयो बाटो सानो भएर गाडी धेरै भएको नतिजा यु क्यान सी एथर स्कुटर यहाँ बनाउँछ दामी तरिकाले अब चाँडै नेपालमा लन्च हुँदैछ सुरक्षाको जुत्ता छ यो ल एसएमजीको जुत्ता देखाइदेऊ ल दामी अमेरिका जाने बेला यस्तो जुत्ता लगाइदिनुपर्छ नेपालमा अब आउने एथरको आमामा डिस्प्ले त सही ठुलो रहेछ यार सो कमिङ सुन नेपालमा चाँडै आउँछ चार्जिङ गरेर त्यस्तो होइन ट्याक्क चार्ज गर्यो ट्याक्कै होइन यही स्कुटर हो बाइक एसेम्बल गर्ने भित्र छिरिसकेको अवस्था छ टक्क यो सबै मटेरियलहरू यस्तै टक्क राखेको हुँदो रहेछ सो अघि हामीले चाहिँ ब्याट्रीको त्यो हेरेर आएको थियो खिच्न मिलेन तर ब्याट्री रेडी भइसकेपछि यसरी आउँदो रहेछ कि डेन्जर होइन त अब यो ब्याट्री यस्तो पावरफुल हुन्छ कि आमा सो यहाँ चाहिँ यसरी यो थरको स्कुटरको लागि चाहिँ टक्क मिलाएर राख्न बनाउँदैछ त्यहाँ धेरै जस्तो वुमेनहरूले पनि बनाइराख्नुपर्छ आमा त्यसै कुदाउनु भयो आवाज पनि हरिब छ त
के स्पोर्ट बाइक चलाए जस्तो गर्नुभयो तर के हुनु रहेछ भने चाहिँ उताबाट अलिक खाली खाली आउँछ होइन अनि यहाँ अलि एउटा पार्ट्स हाल्छ अर्को पार्ट्स हाल्छ फेरि होइन यहाँ अर्को पार्ट्स हाल्छ अब त्यहाँ अघि त्यहाँ हेडलाइट थिएन उतापट्टि यहाँ हेडलाइट हालिसकेको छ होइन अनि बडी कभरहरू हालिसकेको छ त्यसरी बनाउँछ यु क्यान सी द आम्मामा यु क्यान नट हेर्नु त यत्रो धेरै नट छ यार सही हो ढक्क लाएर उहाँ पर गएपछि फेरि फुल हुने होला कि खासमा भन्नुपर्दा चाहिँ यहाँ चाहिँ अर्को यहाँ चाहिँ लाइक रेड कलर मिक्स लाइक हुन्छ नि अफ वाइट छ होइन यहाँ चाहिँ फुल्ली वाइटवाला छ होइन दामी यार यस्तो यार फ्याक्ट्री यार फर्स्ट टाइम भिजिट गर्दाखेरि अनौठै अनुभव हुँदो रहेछ खासै भन्नुपर्दा चाहिँ यार साइकल लाउने यार आम्मामा हेर्नु त मान्छे यहाँ काम गर्ने मान्छे लास्ट दिएर खाने अनि ढक्क लाएर यस्तोमा सर हिँड्न मिल्छ दामी तरिकाले सामान ओसार पसार हान्यो होइन र यहाँ आएर ल सबै भइसक्यो फुल भइसक्यो यहाँ सिट हाले छैन अब त्यहाँ गएर चाहिँ सिट हाल्छ अब फेरि उता खाली खाली थियो अहिले यहाँ आएर सिट हालिसक्यो अब यहाँ रेडी भयो यहाँ फाइनल चेक होला होइन अब यहाँ आएर चाहिँ सबु त्यहाँदेखि म यहाँ कुद्ने भइसक्यो टक्क लाएर यस्तो गरेर बनाउनु मिल्दो रहेछ यहाँ चाहिँ यस्तरी चेक गर्नु मिल्दो रहेछ सही हो प्रेसरहरू सबै चेक गर्ने होला नि होइन दामी ओ चल्यो के स्पोर्ट बाइक चलाए जस्तो गर्नुभयो पावर छ यार पावर छ यार चलाउन सजे हामी यस्तो फ्याक्ट्री भिजिट गरेपछि यस्तो डमाडम हान्न नि पाइन्छ टक्क लाएर क्यान्सी ल सुरक्षाको हामीले चाहिँ टक्क यहाँ बिपी चेक गर्न लाग्यो ब्युटिफुलको नि सीमा हुन्छ नि यार सो अलराइट गाइस सुरक्षाले यहाँ कन्ट्याक्ट मिलाउनुलाई छिन् हामी दुइटालाई हामी धनी हुने भाइ अब अमेरिका जान्न म सुरक्षाले अब मेरो म्यानेजर भनेको सुरक्षा हो कसैले मलाई डिल दिनु छ भने चाहिँ सुरक्षालाई खबर गर्नु होला होइन गरिदिनु मेरो डिल क्र्याक गरिदिनु सो अहिले चाहिँ हामी दिल्ली एयरपोर्टमा आएको छ यु क्यान सी यताको भ्यू अनि यहाँ हाम्रो ब्युटिफुल लेडीको भ्यू पनि हेर्न सक्नुहुन्छ सिनेमेटिक टुङ डुङ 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 सो कहाँ डुल्ने अब 1 घन्टा छ अझै ट्याक्कै 1 घन्टा 1 घन्टामा चाहिँ हामी डुल्नुपर्ने हुन्छ मजाले आएर सो के डुल्ने होइन थाहा छैन मलाई सो त्यही नै हो अनि थ्याङ्क यू सो मच टोयोटा नेपाल जुन कि हामीलाई यहाँ भिजिट गर्न पाइयो रमाइलो भयो अनि अब नयाँ स्कुटर दामी स्कुटर आउँदैछ कमिङ सुन त्यो तपाईँलाई हल्का टचअप मात्र हानेको टचअप टुच्चा यस्तो टुच्चा हानेको अब चाहिँ बबाल हुनेवाला छ सो हेर्दै गर्नु होला के हुन्छ पछिल्लो भ्लगमा हाम्रो टोयोटा फ्यामिलीबाट दीपावलीको तर्फबाट सबैलाई स्पेसल चिज आमा दामी